सत्तारूढ़ प्रमुख घटक नेपाली कंग्रेसका शीर्ष नेताहरूले मंगसिर अघि नै संघीय संसदको चुनाव हुन सक्ने बताएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापाले एमालेले संसदलाई अवरुद्ध पारिरहने हो भने आगामी मंगसिर अघि नै संघीय संसदको चुनाव गर्ने बताएका हुन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले संसद सुचारू नहुने हो भने चाँडै संघीय संसदको चुनाव गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताए। उनले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गरे। मैले मेरा संसदका साथीहरूलाई पनि मैले भनिसके, प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यस कारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। आज गाउँ गाउँमा चाहिँ आज बाटो बिजुली पानी शिक्षा सबै पुग्दा पुग्दै पनि गाउँबाट बस्तीहरू जित्तो भइराखेका छन्। अब त्यो गाउँहरूमा जहाँसुकै रोजगारी र आम्दानीको अवसर पुर्याउनु पर्ने छ। त्यसको लागि हामी सबै चाहिँ समर्पित भएर काम गर्नुपर्ने अवस्था छ। महामन्त्री थापाले एमालेले संसद चल्न दिएन भने मंगसिर अघि नै संघीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुकमा शानदार ढङ्गले चलाउने बताए। उनले स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै हुने बताए। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले ऐनले नियमले कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो, संसदलाई यसै संसदको उपास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो, हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। कार्यक्रममा बोल्दै कंग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै निर्वाचनमा एक्लै लड्ने संकेत समेत गरे। पुष्पकमल दाहाल माधव कुमार नेपालहरूलाई चमेराको संज्ञा दिँदै उनले साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने बताए। कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दै छन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हामी हाम्रो रोड म्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोड म्यापमा अविचलित ढङ्गबाट अविच्छिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसले बाटो काट्दैमा केही हुनेवाला छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित कंग्रेस नै मुलुकको भरोसा भएको दावी गरे। उनले मुलुकको समृद्धिका लागि कंग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अगाडि बढ्ने संकल्प पनि गरे। अबको दशकमा रूपान्तरित भएको कांग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो कांग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली कांग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो संगठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। र गर्दै गर्दाखेरि तपाईँहरू जिल्ला जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा कांग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौँ भन्ने मनोविज्ञानले आउनु भएको छ भने तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँ सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काङ्ग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। कङ्ग्रेस महामन्त्री शर्माले लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा कङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्छ भन्ने कुरा संसदबाट पारित भएको एमसिसीले पनि देखाएको स्मरण गराए। उनले गुटको पछि लागेर पार्टीलाई कमजोर बनाउने काम गर्न नहुने बताए।